जब हामी बाँच्छौँ, हामी लड्छौँ, हामी हार्छौँ, त्यसपछि देशले दुःख पाउँछ। र अहिले पनि सत्तामा पुग्दाखेरि चाहिँ फेरि नेपाली कङ्ग्रेसको लडाइँ हुने, फेरि अपोजिटमा पनि सबै मिल्ने, यो चाहिँ अब मभन्दा अगाडिको नेताहरूले पनि यसको साइकोलोजी के हो बुझेको, बुझ्नु भएको होला। र मैले अस्ति केन्द्रीय समितिमा पनि यो कुरा उठाएँ कि हाम्रो प्रिन्सिपल एउटै छ, लक्ष्य एउटै छ, देशलाई विकास गर्नु छ, हाम्रो समाजवाद या स्थापना गर्नु छ, लोकतन्त्र राष्ट्रतालाई हामीले अगाडि बढ्नु छ भने हामी एकजुट भएर लागौँ। हामी जति ठुलो, अहिले पनि जति कम हाम्रो सङ्गठन भए पनि अहिले पनि जनताले विश्वास हामीलाई नै गरिरहेको छ। सबभन्दा पार्टी ठुलो हाम्रै छ, यो जनताले दिएको विश्वासको अनुसार हामीले काम गर्दै गयौँ भने अवश्य योभन्दा पनि ठुलो पार्टी हामी बन्न सक्छौँ।